दर्शकहरु नमस्कार, विश्वासमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राष्ट्रिय सभाको दुई वर्षीय कार्यकाल समाप्त हुने समय नजिकै गर्दा आजबाट 19 जना सांसदहरूको छनौट मनोनयन प्रक्रियाको लागि निर्वाचन प्रक्रिया अगाडि बढेको छ। चारैतिर मनोनयन आज दर्ता भएको छ। फाल्गुन 20 गतेबाट राष्ट्रिय सभाबाट 19 जना सांसदज्यूहरूको कार्यकाल समाप्त हुने संसद सुरु भएको मितिले देखिन्छ। राष्ट्रिय सभा खास गरिकन संसदीय प्रणालीमा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा शब्दमा व्याख्या गरिरहनुपर्छ जस्तो लाग्दैन। देश र जनतालाई केन्द्रमा राखेर प्रतिनिधि सभाले बहुमत, अल्पमत र सहमतबाट कतिपय विषयवस्तुहरू बल मिच्याइपूर्वक पारित गर्नका लागि अगाडि बढाउँदा राष्ट्रिय सभाले सजिलै अङ्कुश लगाउन सक्ने सर्वाधिकार एउटा उच्च न्यायको रूपमा, संवैधानिक न्यायको रूपमा रहेको देखिन्छ। नेपालको सन्दर्भमा पछिल्लो समयको राष्ट्रिय सभा, खास गरिकन संहिता अवलम्बन गरिसकेपछिको राष्ट्रिय सभाको परिकल्पना पनि सम्भवतः यही पेरिफेरीमा रहेर गरेको देखिन्छ। फाल्गुन 20 गतेबाट आफ्नो कार्यकाल सफलतापूर्वक समापन गरिरहनुभएका सांसदज्यूहरूको बुझाइ, उपस्थिति र त्यहाँका कार्यविधिहरूको बारेमा विभिन्न विषयवस्तुहरू हामीले अनौपचारिक रूपमा सुन्दै आए पनि आज हामी उहाँहरूकै मुखबाट यो विषयवस्तुहरू आम जनता सामु राख्ने जमर्को गरेका छौँ। तिनजना सांसदज्यूहरूलाई स्टुडियोमा निम्ति आएको छु। हामीसँग हुनुहुन्छ बौद्धिक सांसद, बौद्धिक व्यक्तित्व, राष्ट्रिय जनता पार्टीका तर्फबाट सांसद रहनुभएका ऋषेश चन्द्र लालजी। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभामा रहनुभएका सांसद कमला ओलीजी, धना खतिवडाजी, र हामीसँग हुनुहुन्छ नेकपाका सांसद कमला ओलीजी। तिनैजनालाई कार्यक्रममा स्वागत गर्छु। तपाईँ तिनैजनालाई कार्यक्रममा स्वागत गर्छु। ऋषेशजीबाट सुरु गरेँ। पहिलोपटक राष्ट्रिय सभामा एउटा मेम्बरको रूपमा आउँदै गर्दा थुप्रै आशा, अपेक्षा, जनताका हितको सवालमा, राष्ट्रको हितको सवालमा तपाईँ जस्तो बौद्धिक व्यक्तित्वहरूको उपस्थितिले राष्ट्रिय सभाको गरिमा साँच्चिकै एउटा राष्ट्रिय सभा जस्तो हुन्छ भने कल्पना गर्नु स्वाभाविक थियो। दुई वर्षको कार्यकाल तपाईँहरूले व्यतीत गरिरहनुहुँदा फाल्गुन 20 तपाईँहरूले राष्ट्रिय सभाबाट सफलतापूर्वक विदा लिइरहनुहुँदा यो अनुभवले राष्ट्रिय सभाले जनता र देशको हितमा स्वत स्फूर्त रूपमा पार्टीभन्दा माथि उठेर नियम, नीति, नियम, कानुन बनाउँदै गर्दा कति काम गर्न सक्यो? अत्यन्तै महत्त्वपूर्ण अनुभव रह्यो मेरो त राष्ट्रिय सभाबाट। सर्वप्रथम त म संसदमा नै मेरो प्रवेश यो पहिलो थियो र संसदको क्रियाकलापहरूको बारेमा, गतिविधिको बारेमा अब हामी पढ्थ्यौँ। तर अब यो भारतीय उपमहाद्वीपमा जुन देशहरूको संसदहरू कसरी काम गर्छ भन्ने कुराहरूको बारेमा जुन धारणा थियो त्यो धारणामा धेरै नै परिमार्जन राष्ट्रिय सभामा पुग्दाखेरि मलाई चाहिँ भयो। मैले पहिले सबभन्दा प्रमुख जुन अनुभव मैले प्राप्त गरेँ र जुन कुरा सिकेँ, मैले यो दुई वर्षमा राष्ट्रिय सभाबाट धेरै कुरा सिकेँ। कसरी बोल्नुपर्छ, कसरी अनुशासित भएर नियम पालन गर्दै चाहिँ अगाडि बढ्नुपर्छ र आफ्ना कुराहरू राख्ने हो र त्यसका निमित्त सन्तुलित भाषा कसरी प्रयोग गर्ने, अरूलाई बुझाउने, अरूलाई होच्याउने किसिमको भाषा प्रयोग नगर्ने र आफ्नो कुरा राख्ने हो, त्यो चाहिँ मैले सिकेँ।
र त्यसमा राष्ट्रिय सभाका सदस्यहरूको ठुलो योगदान छ किनभने त्यो वातावरण नै राष्ट्रिय सभामा मैले सुरुदेखि पाएँ र हाम्रा माननीयजीहरू अत्यन्तै परिपक्व र शिष्ट त्यसपछि एउटा राजनीतिक परिपक्वता जसरी हुनुपर्छ र पोलिटिकल स्कुलिङ भएको जुनसुकै पार्टीको साथीहरू पनि माननीयजीहरू पनि पोलिटिकल स्कुलिङ भएको र संसदको काम कारबाहीमा आफ्नो चाहिँ मतभेद भए तापनि वैचारिक भिन्नता भए तापनि त्यसलाई सहजै स्वीकार गर्न सक्ने त्यसलाई सहज रूपमा लिने त्यो चाहिँ कल्चर मैले सुरुदेखि नै त्यहाँ पाएँ र मलाई लाग्छ कि ममा पहिले जति थियो यस्तो कल्चर त्यसमा चाहिँ नै यसले अत्यन्तै वृद्धि गर्यो। ओके राइट, यही प्रश्न म लिएर अगाडि बढेँ। मान्य धना खतिवडाले सोधे, तपाईँको अनुभव के रह्यो, अपेक्षाकृत अनुभव अनुसार तपाईँले पर्फर्म गर्न सक्नुभयो? असाध्यै गर्नु राम्रो कुरा गर्नुभयो। अलिकति मेरो मान्यज्यूको भन्दा मेरो आफ्नो विचार, मैले जुन त्यहाँ बसेँ मेरो अनुभव अलिकति फरक छ। मैले हिजोको दिनमा म 2042 सालमा म त्यति बेला बेलायत पुगेको थिएँ। त्यो 9 महिनाको ट्रेनिङमा मैले त्यहाँको संसदको पनि हेर्ने मौका पाएको थिएँ र अमेरिकन उसमा पनि म व्यक्तिगतमा पुग्दाखेरि मैले त्यो एउटा राम्रो सौभाग्य पाएको थिएँ। अप्पर हाउस अमेरिकाको भयो, हाउस अफ लर्ड बेलायतको भयो र मलाई जति बेला म राष्ट्रिय सभामा पुगेँ त्यो एउटा मैले भनेको 21 वर्ष उमेर काटेको हुनुपर्छ, त्यो बौद्धिक व्यक्तित्वहरू एभ्रिथिङ सबै कुरा थियो असाध्यै राम्रो। तर मैले चाहिँ के भेटेँ भने है, म यो उमेरमा त्यहाँबाट यति यो पार्टी भनौँ न यो सङ्घर्ष एज ए लङ टाइम धेरै लामो सङ्घर्षपछि बल्ल पुग्या हो। पुग्दै गर्दा म यति खुसी थिएँ र अहिले जाँदै गर्दै गर्दा पनि म खुसी छु। तर मैले जुन कुरा चाहिँ अब त्यो डेभलप कन्ट्रीको कुरा र अहिलेको जुन एउटा राष्ट्रिय सभाको चाहिँ हरेक छ नि वेट के हो त राष्ट्रिय सभा भनेको भन्ने कुरा जाँदाखेरि आज त्यो ठाउँमा एकैचोटि त्यहाँ पुग्यो र हामीले राष्ट्र र जनताको लागि हामी जुनसुकै बाटोबाट आउँ जुनसुकै पार्टीबाट आउँ हाम्रा विचारहरू हामीले गरेका कुराहरू चाहिँ सम्पूर्ण नेपाली जनता र नेपालको हितको लागि हामीले एकजुट भएर बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ भेटिनँ। तर मैले के सिकेँ भने साँच्चै नै हो, हामी पार्लियामेन्टमा पुग्यौँ, पार्लियामेन्टमा पुगिसकेपछि राष्ट्रिय सभा एउटा के देखियो त भन्दा प्रतिनिधि सभाभन्दा पनि तल जस्तो कि मलाई सङ्घीय संसद त बन्यो तर सङ्घीय यो मेरो नितान्त विचार होला हामी मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसका जुन हामीहरू छौँ हामी अहिले प्रतिपक्षमा छौँ प्रतिपक्षमा बस्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ हिजोका दिनमा सुरु सुरुमा विधेयकहरू जति पनि ऐनहरू आए र त्यसलाई कमसेकम एउटा विधेयक पास गर्न त मान्य लाग्छ नि होइन हो। हामी त्यहाँ एकदम सुझबुझ पोलिटिकल मतलब कल्चर भएको हुनुहुन्छ भनौँ नेताहरू सचेतकहरू विभिन्न हुनुहुन्छ, तथापि पनि एउटा त्यो गरिमामय सदन हो र प्रतिनिधि सभाले ल्याएका कतिपय कुराहरू छ राष्ट्रिय सभाले अहिले राम्रो पनि गर्यो, राम्रो गरेर कतिपय कुराहरू छलफल गरेर पठायो, इज्जत पनि राखेको छ। तर जति गरिमामय एउटा यो सरकार अथवा यो देश सम्पूर्णले चाहिँ यो है राष्ट्रिय सभा भनेर हामीले पनि ग्रहण गर्ने र सम्पूर्ण संसदहरू अरूले पनि गर्नु भने त्यो देखिएको संसदको बनौट छ त्यसको चाहिँ प्रतिबिम्बको रूपमा देखियो देख्यो। वेल म अगाडि बढेँ कमला मान्यजीसँग सोधेँ, कमला मान्यजी तपाईँहरू सत्तारूढ दलको सांसद हुनुहुन्छ, तपाईँको अनुभव कस्तो रह्यो राज्य राष्ट्रिय सभामा तपाईँ प्रतिनिधित्व गरिरहनु हुँदा जे दायित्व बोकेर तपाईँहरू जानुभएको थियो त्यो कति निर्वाह भएको? अब यो अनुराजी मेरो भूमिका चाहिँ जुन मैले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो चाहिँ एकदमै अत्यन्तै मैले लगनशीलका साथ गरेको जस्तो मलाई अनुभव भइरहेको छ र धेरै अब जस्तो दाजुले भन्नु पहिलोपटक सदनमा आएको संसदमा आएपछि सदनमा गर्नुपर्ने काम कारवाहीका बारेमा धेरै कुरा हामीलाई थाहा थिएन। त्यहाँ विशेष समय हुँदो रहेछ, त्यहाँ 0 आवरमा बोल्नु पर्दो रहेछ, त्यहाँ तोकिएको समयमा बोलिसक्नु पर्दो रहेछ, त्यो यावत कुराहरू धेरै कुराहरू चाहिँ हामीलाई थाहा नभएको कुराको ज्ञान भयो र हामी चाहिँ तलबाट आउँदाखेरि जुन जनताको विश्वास लिएर आएका हौँ त्यो विश्वासमा रहेर हामीले काम गरिरहेका छौँ र हाम्रो प्रतिपक्ष दलको माननीय अब धनाजीले भन्नुभयो
जसरी मलाई चाहिँ राष्ट्रिय सभामा आएको अलिकति गौरव जस्तो लागेन भन्ने कुरा गर्नुभयो. यति राम्रो हाम्रो राष्ट्रिय सभा दुई वर्ष गएको मलाई थाहा भएन. साँच्चै भन्नुपर्दाखेरि अनुरागजी, हामी पक्ष के हो प्रतिपक्ष के हो भन्ने हामीले थाहा नै पाएनौँ. यस्तो हाम्रो सम्माननीय यस्तो अनुरागजी, धेरै भए हामीले विधेयकहरू यस्तो गरेका छौँ कि सर सल्लाह गरेर नचाहिँदा कुराहरू जुन छन् भने तिनलाई हामीले हटाएर समेटेर विधेयक चाहिँ पास गरेको अवस्था हो. कुनै कुनै विधेयक यस्तो अदा कदा परेको छ, त्यो चाहिँ पास गरेको अवस्था छ. त्यो चाहिँ तपाईँहरूलाई होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन. कतिपय कुराहरूमा विपक्षी दलकाले प्रतिपक्षी दलका साथीहरूले पनि यो कुरा हुन हुँदैन भन्दाखेरि हामीहरूले सौहार्दपूर्ण वातावरणमा सबै दल बसेर सबै दलका नेताहरू सचेतकहरू दलका नेताहरू बसेर त्यसलाई सहमति गरेर ल्याएर पास गरेको अवस्था छ. कुनै कुनै चाहिँ हामीले बहुमतले पनि पास गरेको अवस्था हो. तपाईँहरूलाई मैले एउटा अर्को प्रश्न सोधेँ, पार्टी महत्त्वपूर्ण हो पार्लियामेन्ट्री सिस्टममा, पार्टीबाट छानिएर सांसदहरू चाहिँ संसदमा पुग्ने नै हो, बाटो त्यही हो. तर अप्पर हाउसको परिकल्पना गरिरहँदा हाउसमा प्रवेश गरिसकेपछि पार्टीभन्दा पनि माथि देश र जनताको हितमा आएका कानुनहरूलाई तपाईँहरूले पारित गर्ने हो, त्यसलाई चाहिँ पास गरेर अगाडि बढाउने हो. पार्टीभन्दा माथि उठेको अनुभव रह्यो तपाईँको? पार्टीभन्दा माथि उठेर नै हामीले काम गरेका छौँ. पार्टी हामीले कतै पनि त्यस्तो विवादित कानुनहरू पास गरेका छैनौँ र विवादित विधेयकहरू हामीले त्यो पास गर्ने अवस्था पनि भएन. त्यस्तो हामीले विवाद रहितै ढङ्गले हामीले पास गरेको मलाई चाहिँ अनुभव भइरहेको. अब फ्लोर ओपन भयो, तिनजना तिन पार्टीको हुनुहुन्छ, गफ गर्न पनि सजिलो भयो मलाई. माने वृखेश चन्द्रलालजीलाई सोधेँ मैले, तिनजनाको तिन किसिमको अनुभव रह्यो एज अ सांसद, अप्पर हाउसको सांसदको हैसियतले पार्टीभन्दा माथि उठेर कुनै पनि कानुनहरू पास गरिरहँदा, तपाईँहरूको काम कारवाहीहरू अगाडि बढिरहँदा, देश र जनताको हितमा हुने गरी चाहिँ सहमति प्रणालीले अवलम्बन गरियो त्यहाँ? होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कि हाम्रो जुन प्रणाली हो, सिस्टम, त्यो नै बहुदलीय प्रणाली हो र दलीय प्रणाली हो. र संसदको निर्वाचन पनि चाहे प्रतिनिधि सभाको होस् चाहे राष्ट्रिय सभाको होस् दलीय आधारमा चाहिँ हुन्छ र त्यो एउटा मान्यता अनुसार चाहिँ हो. त्यस कारणले गर्दाखेरि पार्टीको निर्देशन र पार्टीले निर्देशित गरे अनुसार अगाडि बढ्नु त छँदैछ. त्यसमा त्यो राष्ट्रिय सभामा पनि देखियो. जस्तै म उदाहरणको लागि तपाईँलाई भन्न सक्छु कि शिक्षा सम्बन्धी ऐन, अब यो शिक्षा सम्बन्धी ऐन चाहिने पारित हुँदाखेरि हामीले त्यसको विरोध गऱ्यौँ र सत्तापक्षले त्यसलाई पारित गर्यो. र किनभने सत्तापक्षको बहुमत छ त्यस कारण सत्तापक्षले पारित गर्छ. त्यो एउटा चाहिने विधिसम्मत प्रक्रिया हो र त्यस प्रक्रियालाई हामी पनि फेरि सहजै स्वीकार गऱ्यौँ. र हामीले गर्ने जुन विरोध हो र हामीले चाहिने यो विधेयक चाहिने यस कारणले हामी यसमा सहमत छैनौँ भन्ने राख्न पाउने आफ्नो धारणा हो, त्यो राख्न पनि दियो. त्यो राख्न नदिएको चाहिँ होइन. त्यस कारण राष्ट्रिय सभाको कुरा गर्दाखेरि राष्ट्रिय सभाको सञ्चालन अहिले जसरी भइरहेको छ त्यो बिल्कुलै संसदीय प्रक्रिया अनुसार भइरहेको छ, विधिसम्मत तरिकाले भइरहेको छ. कहीँ यदि हामीलाई अलिकति पनि फरक लाग्यो भने त्यो कुरा हामी चाहिँ उठाउने गर्छौँ, त्यसलाई सुन्ने पनि गरिएको छ. र सबै कुरा सहमतिको आधारमा अगाडि बढ्न पनि सक्दैन हाम्रो राजनीतिक प्रणालीमा, र कतिपय कुराहरूमा हामी सहमतिका साथ पनि अगाडि बढौँ. जस्तै मिडिया सम्बन्धी बिल, मिडिया सम्बन्धी बिल राष्ट्रिय सभामा प्रस्तुत हुनुभन्दा पहिले नै कार्य व्यवस्थामा सबै दलहरू बिच छलफल भयो र हामीले यस बिलको सञ्चारकर्मीहरूले पनि विरोध गरिराख्नु भएको छ र यो सञ्चारको स्वतन्त्रता माथि आघात पुर्याउने किसिमको भनिँदैछ. त्यस कारण यसबारे यसलाई चाहिने प्रस्तुत गर्नुभन्दा पहिले हामीले छलफल गर्नुपर्छ, अलिकति सहमति बनाउनुपर्छ भन्ने धारणा चाहिने हामी सबै पार्टीको रह्यो.
र नेपाल सरकारको तर्फबाट संचार मन्त्रीज्यूलाई आमन्त्रित गरेर हामीले त्यसमा छलफल गर्यौँ र जब एउटा सहमति बन्यो कि होइन यसलाई चाहिँ नै जुन प्रक्रिया हो त्यस प्रक्रिया अन्तर्गत अगाडि बढाउने तर सरकार यसमा चाहिँ नै हरेक सम्भव संशोधन को निमित्त सरकार तयार छ त्यो छलफल गरेर मिडिया कर्मीहरूसँग पनि छलफल गरेर त्यसलाई परिमार्जित गरेर अगाडि बढ्ने भन्ने सहमति कायम भयो र त्यो अहिले छलफलमा चाहिँ छ र त्यसमा चाहिने सुधारको आश्वासन सरकारले दिएको छ त्यस परिमार्जनलाई स्वीकार गर्ने भन्ने किसिमले गरेको छ त्यस कारण यो सबै प्रक्रियाहरू त्यहाँ एउटा तपाईँले प्रक्रियागत कुरा गर्नुभयो प्रक्रियामा चाहिँ हाम्रो चाहिँ विमति रहेन पार्लियामेन्ट्री सिस्टम भनेको सङ्ख्याकै खेल हो भन्ने कुरा चाहिँ हामी बुद्ध छौँ त्यसमा चाहिँ डिबेट रहेन हामीले नामै अप्पर हाउस राखेका छौँ माथिल्लो सदन राखेका छौँ राष्ट्रिय सभा राखेका छौँ प्रतिनिधि सभा राखेका छैनौँ नि प्रतिनिधि सभा त त्यहाँ झोइ झगडा गर्नको लागि सांसदले चाहिँ आफ्ना तर्कहरू चाहिँ केवल ठट्याएर गर्ने कुराहरू चाहिँ राष्ट्रिय सभा भनेको प्रतिनिधि सभाका हरेक गतिविधिलाई एकदमै चाहिँ ग्रेजुअली चाहिँ निहाल्दै गर्दा त्यहाँबाट आएका विधेयकहरू कानुनहरू ऐनहरूलाई चाहिँ माथिल्लो सदनमा आउँदा त्यसले चाहिँ पार्ने इम्प्याक्टहरूका बारेमा चाहिँ तपाईँहरूले अध्ययन गर्दै गर्दा सोही अनुसारको अप्पर हाउसकै शैलीमा माथिल्लो सदनकै शैलीमा हामीले त्यो गरिमा कायम गर्न सकेका छौँ त मलाई लाग्छ अहिले जुन एउटा परम्परा र जुन संस्कृति राष्ट्रिय सभाले बसाउन सकेको छ त्यो दिशामा धेरै अगाडि छ जस्तो मलाई चाहिँ लाग्छ र एउटा कुरा त के हो भने प्रतिनिधि सभा वा राष्ट्रिय सभा हाम्रा सङ्घीय संसदका दुईवटा सदनहरू हुन् र मलाई चाहिँ के लाग्छ भने कि प्रतिनिधि सभामा पनि गहिरिएर छलफल हुन्छ त्यो छलफल हुनु पनि पर्छ र प्रतिनिधि सभामा खालि भनौँ न वादीवाद मात्रै हुँदैन प्रतिनिधि सभालाई पनि त्यसै हिसाबले चाहिँ हामीले अगाडि बढाउनु पर्छ र बढाउने प्रयत्न पनि भइरहेको छ त्यसमा हामीले त बस्न मौका पाएको छैनौँ तर राष्ट्रिय सभा एउटा फरक के छ भनेदेखि यो प्रदेश र स्थानीय तहको सभा हो यो त्यहाँका सबै सदस्यहरू प्रदेश र स्थानीय तहबाट छानिएर आएका छन् र अप्पर हाउस भन्नाले यो माथिल्लो सदन त्यस कारणले सुपर सदन भन्ने चाहिँ कुरा होइन मलाई के लाग्छ भने यो त अब प्रकारान्तरमा त्यो नाम आयो तर हाम्रो राष्ट्रिय सभा जुन हो त्यो वास्तवमा सङ्घीयताको प्रतिनिधित्व गर्दछ त्यो त्यसले सङ्घको प्रतिनिधित्व गर्दछ त्यसले त्यो देशप्रतिको जिम्मेवारी पनि छ र स्थानीय तहको अधिकार त्यसपछि प्रदेशहरूको अधिकार त्यसको संरक्षण र सङ्घीयताको जुन भावना छ त्यसको संरक्षण गर्नुपर्ने हो त्यस कारण त्यस अर्थमा मलाई पनि लाग्छ मैले बराबर भन्नु पनि गरेको छु कि राष्ट्रिय सभा पार्टीगत भावना या अन्य कुराहरूभन्दा माथि उठेर सङ्घीय संरचनालाई कसरी मजबुत गर्ने र स्वायत्ततालाई कसरी मजबुत गर्ने स्थानीय तह र प्रदेशलाई कसरी मजबुत गर्ने भन्ने कुरामा बढी केन्द्रित चाहिने हुनुपर्छ र संविधानले जुन राजशक्तिको बाँडफाँड गरेको छ त्यस बाँडफाँडलाई यसले चाहिने के भन्छ निगरानी गर्नुपर्छ त्यस दिशामा मलाई के लाग्छ भने अब मैले भन्नुपर्दा 100% हामी अगाडि त बढ्न सकिरहेको छ यही प्रश्न मैले चाहिँ धारा के मान्यज्यूले सोधे संहिताको तल्लो मेकानिजमको मत प्राप्त गरेर तपाईँहरू अप्पर हाउसमा प्रतिनिधित्व गर्नु भएको छ अथवा मेयर उपमेयर प्रदेशको सांसदहरूको मत प्राप्त गरेर तपाईँहरू यहाँ आउनु भएको छ सोही अनुसारको तपाईँहरूले चाहिँ संहिता कार्यान्वयनमा चाहिँ टेवा पुर्याउन सक्नुभयो आफैले फर्केर हेर्दा चाहिँ कहाँनिर छौँ हामी त अघि नै भन्नुभयो हामी तिन पक्षका तिन दलका मान्छे छौँ होइन आफ्नो विचार हो र मैले मसँग जे प्रकारको अनुभव लेभल छ मैले त्यही प्रकारको गर्छु तर मैले एउटा कुरा अघि पनि भने यो राष्ट्रिय सभा र प्रतिनिधि सभामा वास्तवमा यहाँ लाइन छुटेको छैन संज्ञा नै छ संज्ञाभन्दा तल नै देखिएको छ म अहिले पनि भन्छु त्यसलाई दोहोऱ्याउँछु किन दोहोऱ्याउँछु भने यसको आफ्नै प्रकारको भूमिका छ हो हामीले यो प्रतिनिधि सभाभन्दा राष्ट्रिय सभाले केही केही कुराहरू पछिल्ला दिनहरूमा एकअर्कामा चाहिँ सरसल्लाह गरेर पास गरेका छौँ त्यो आफ्नो कता कतादेखि बाहेक तर हामी हो स्थानीय त हामीसँग पहिला पनि थियो प्रदेश त पछि आएको हो नि होइन राष्ट्रिय सभा पहिला पनि थियो पहिला मण्डितबाट जान्थ्यो तर जुन अहिले यो सङ्घीयतामा तिन तहको चुनाव आयो नि
राष्ट्रिय सभाले जुन गरिमामय बोकेर ल्याए नि त्यो गरिमामय र जुन त्यो राष्ट्रिय सभाले गर्नुपर्ने भूमिका र अघि नै कुरा ल्याउनुभयो तपाईँले विधेयकमा मेरो मान्यज्यूले भन्नुभयो कमलाजीले यदा कदा होइन किनभने हामीले कुनै पनि कुरा हामी त्यहाँ वाद विवाद प्रतिपक्षी भन्दाखेरि पनि यो गरिमामय सदनले देश र जनताको हितको लागि अगाडि बढ्दै जाँदाखेरि हामीले चाहिँ ती कुरालाई छातीमा हात राखेर चाहिँ निर्णय गर्नुपर्ने हो दाइले भन्नु किन हाम्रो मान्यज्यूले भन्नु ब्रजेशलाल दाइले किन भने यो बहुदलीय हो बहुदलीय मतलब उबाट आएको छ र पार्टीको निर्देशन र मैले चाहिँ के भन्छु भने प्रजातन्त्र लोकतन्त्रवादी भएको नाता लिएर पार्टीको निर्देशनभन्दा माथि हामीले कुनै पनि काम शिक्षा विधेयकको कुरा गर्नुभयो म त्यहीँनिर जोड्न चाहन्छु भूपयोग नीतिको कुरा आयो होइन त्यस्तै गरेर मिडियाको कुरा आयो र भर्खरै मात्रै अस्ति नेपाल विशेष हाम्रो चाहिँ विधेयक एउटा चाहिँ हाम्रो व्यापक छलफल र कतिपय कुराहरू चाहिँ कस्तो एकदम मलाई लागेको सायद मेरो पार्टीलाई पनि त्यही लागेको होला जस्तो लाग्छ मैले प्रतिनिधित्वमा हामीले बस्दाखेरि चाहिँ किनभने त्यो त कुनै व्यक्तिको लागि त होइन नि त्यो देश र जनताका लागि विधेयक हो नि त त्यो कानुन बन्ने भनेको त अहिले उहाँले जुन नेपाल ट्रस्टको कुरा गर्दै हुन्छ नि तपाईँ गुठीको कुरा गर्दै हुन्छ नि गुठी त एउटा आम जनता अगाडि नआएको भए त्यो पनि पास हुन्थ्यो र अहिले हामीले हो राष्ट्रिय सभाले कतिपय कुरा छलफल पठाएका छौँ राष्ट्रिय सभामा उत्पत्ति भएका कुराहरू कतिपय कुरा प्रतिनिधि सभामा धेरै राम्रो काम चाहिँ गरेको छ राष्ट्रिय सभाले प्रतिनिधिभन्दा आफूले नै केही केही छुट्याएको छ तर एउटा सङ्घीय शासन व्यवस्था प्रणालीले नै शक्तिको अघि नै कुरा आयो नि हाम्रो बाँडफाँड चाहिँ यो राष्ट्रिय सभा भयो भने चाहिँ यो है भन्ने कुरा यदि हिजोका दिनमा हामी त्यो ढोकाबाट भित्र पस्दै गर्दा यदि होललाई त्यो अलिकति शासन सत्ता प्रणालीमा पनि जानकारी गराउन सकेको भए होइन यो प्रतिपक्ष र सत्ता होइन कि हामीले त यी विचारहरू कुन राइट छन् त्यसलाई हामीले ओके गर्नुपर्छ कुन यो ठिक छैन यसलाई हुन्न भन्नुपर्छ अप्पर हाउसभित्र चाहिँ कानुन र विधेयकहरू पास गराउने कुराहरू अगाडि बढ्दा बहसहरू डिबेटहरू अगाडि बढ्दा सेन्टर टकको विषय चाहिँ आम जनता र राष्ट्र हुनुपर्छ भन्ने कुरामा तपाईँहरू एकमत हुनुहुन्छ तर विचारधाराको आधारमा चाहिँ अप्पर हाउस पनि विभाजित भयो भन्ने तर्कना हो तपाईँको मेरो तर्कना के हो भने जब सुरुमा बस्यो नि जति बेला म अहिले पनि दोहोऱ्याउँछु दुई वर्ष भयो मैले आफ्नो भूमिका राम्रोसँग निभाएको छु र जति अघि तपाईँले भन्नुभयो म एउटा संसद हुँदै गर्दा मैले आफूलाई कति अपडेट गरेको थिएँ होइन त्यहाँका कुराहरू चाहिँ त्यहाँको बस्ने गर्ने विशेष के छ कि सुन्ने समय के हो कतिपय कुरा त पहिला थाहा पनि भएन हामीलाई होइन त्यो जानकारी तथापि पनि आफूले आफ्नो भूमिका त राम्रो निर्वाह गर्दा गर्दै पनि सुरुका जुन हाम्रा चाहिँ जति बेला संसद सुरु भइसकेर पहिलो वर्ष भयो हामीले 17 विधेयक त्यो 57 विधेयक पास गर्दै गर्दाखेरि चाहिँ तपाईँले एक दिनमा तपाईँलाई याद छ अनन्तजी हामीले 5 विधेयक पास गरेका छौँ 15 मिनटभित्रमा हामीलाई ग्याप दिएर होइन त्यो मैले मनको कुरा मैले लुकाउन किन प्रश्न हो 30 सेकेन्डमा आइसकेपछि अलिकति व्यापक छ तपाईँहरूको क्यापासिटीमाथि चाहिँ प्रश्न उठाएको होइन तर एउटा जान्ने अधिकार चाहिँ मलाई लाग्छ आम जनताको तर्फबाट प्रश्न गर्नु पऱ्यो भने चाहिँ माने कमला ओलीज्यूलाई सोधेँ 2 समय अवधिमा कतिपटक तपाईँ चाहिँ संसदमा डिबेटमा भाग लिनुभयो यो त प्रश्न गर्न पाउनु पऱ्यो नि हामीले तपाईँलाई म अनुरागजी पटक भन्नाले म धेरै पटक यसरी यति पटक भन्नुभन्दा पनि मैले धेरै पटक त्यो संसदमा भाग लिएको अवस्था छ मैले विशेष समयमा सैद्धान्तिक कुराहरूमा र बजेट वक्तव्यमा छलफल लिँदाखेरि 0 आवरमा सबै कुरामा चाहिँ मैले भाग लिएको अवस्था छ म चाहिँ एकदमै आउटेड भएको छु त्यो म राष्ट्रिय सभामा कहिले पनि मैले चाहिँ त्यसरी निष्क्रिय भएर काम गरेको अवस्था छैन सक्रिय भएर काम गरेको छु र भाग लिइरहेको अवस्था हो र हाम्रो अब भन्दै जाँदाखेरि चाहिँ कानुन चाहिँ धमाधम पास भयो भन्ने कुरा आयो संविधान जारी भइसकेपछि जो असो तपाईँ त अब सत्तारूढ भएको सांसद भएको भविष्यले अलिक सहज चाहिँ दुई दिनमा यस्तो हो अब संविधान जारी भइसकेपछि त्यसपछि असो 3 त हामीले उत्तर दिनुहोस् त कतिवटा विधेयकहरू चाहिँ तपाईँहरू पढेरै चाहिँ ताली बजाएर चाहिँ पास गर्नुभयो पढेर होइन हामीले जो भनेको तपाईँहरूले कुनै विधेयक चाहिँ तपाईँ 10 पेजको वा 100 पेजको भयो भने ह्रस्व दीर्घमा फुल स्टप चाहिँ नहेर्नु होला तर त्यसको पढेरै अध्ययन गरेरै छलफलमा गर्ने हो छलफलमा भाग लिने त्यत्तिकै अन्धाधुन्दा आँखा चिम्लेर त हामीले छलफलमा भाग लिने होइन हो कि होइन त्यस कारणले गर्दाखेरि पार्टीको निर्देशन मौलिक हकलाई हामीले निर्देशन
होइन, पार्टीको निर्देशन आफ्नो ठाउँमा छ, पार्टीको निर्देशन, पार्टीको निर्देशन को पार्टीले मानेको छैन, आफ्नो पार्टीको निर्देशन को व्यक्तिले मानेको छैन, पार्टीको निर्देशन त हुन्छ नै। तर छलफलमा भाग लिँदाखेरि, विधेयकका बारेमा छलफलमा भाग लिँदाखेरि पढेर आफूले बुझेर अनि सैद्धान्तिक कुराहरूमा छलफलमा भाग लिइन्छ, त्यस कारणले गर्दाखेरि धमाधम विधेयक पास गर्नु भन्दा हामीलाई बाध्यता थियो। संविधान जारी भइसकेपछि मौलिक हक असोज 3 हामीले मौलिक हक पास गर्नुपर्ने थियो, त्यसपछि अन्य विधेयकहरू हामीले पास गर्नुपर्ने अवस्था थियो, र हामीले चुनावमा भन्दै आएको भूमि 8 विधेयक संशोधन पनि पास गर्नुपर्ने। जस्तै मान्नु यो तर्कना हो, बहुमत छ, बहुमतको बलमा गलतलाई पनि सही कहिले काहीँ चाहिँ मानेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ एक किसिमको चाहिँ हामीले चाहिँ त्यो त्यो सेट गर्न खोजेको हो। त्यस्तो होइन, त्यस्तो होइन अनुरागजी, हामीले चाहिँ जुन हामी धरातलबाट आएका छौँ, कस्तो दायित्व भयो भने अब तल्लो सदनमा पार्लियामेन्टभित्र प्रतिनिधि सभाभित्र कुनै किसिमको कानुनहरू चाहिँ बहुमतका आधारमा अगाडि बढ्यो भने अङ्कुश लगाउन तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूतिर फर्केर हेर्दो रहेछन् आम जनताले, अब तपाईँहरूबाट पनि होइन होइन, यस्तो प्रतिनिधि सभाबाट आएको जो विधेयक, तपाईँले एक्जाम्पल दिन्छु हेर्नुहोस् है, तल्लो सदनबाट चाहिँ माथिल्लो सदनमा डिबेटको लागि जाँदै गर्दा चाहिँ तपाईँको चाहिँ त्यो गुठी विधेयकको विषयमा यदि सडकमा आन्दोलन नहुँदो हो त त्यो त पास हुँदो रहेछ, होइन हामी त्यसो होइन, त्यो गुठी विधेयक अझ पनि आउन सक्छ, त्यो राम्रो थियो, कतिपय कुराहरू राम्रा थिए होइन, कतिपय कुराहरू राम्रा थिए, तर त्यो अनायकमा चाहिँ त्यो रोडमा लिएको कारणले गर्दाखेरि खालि जनतालाई किन लडाउने भिडाउने भनेर हामी स्वयं भएर त्यो विधेयक फिर्ता लिएको हो, हेर्नुहोस् होइन, सडकमा जनता आए, प्रतिपक्षले यसो गर्यो भन्ने किसिमले लिए होइन, हामीले सबै कुरा बुझेर होइन भोलिको दिनमा त्यो राम्रो हो, गुठी विधेयक राम्रो थियो, कतिपय कुरा धेरै राम्रा थिए, तर पनि अब विरोध हुँदाहुँदै किन गर्ने भनेर हामीले नगरेको अवस्था हो, र विरोध गरेपछि त हामीले फिर्ता लिएका छौँ नि, अनि बलमिच्याई गऱ्यो, अनि दुई तिहाईको दम्ब लियो भनेर त्यो भनिरहन पर्दैन, हामी पनि जनताका प्रतिनिधि हौँ, जनताले चुनेर आएका हौँ, त्यसपछि हाम्रो स्थानीय तह, प्रदेश सभा सबैको हाम्रो दायित्व छ, तिनीहरूको जिम्मेवारी लिएर हामीहरू यो सदनमा आएको हो अनुरागजी, त्यस कारणले गर्दाखेरि ओके माननीय विकेश चन्द्रलालजी, अब फेरि त्यही प्रश्न आयो मलाई कि तपाईँहरूमा अप्पर हाउस भनेको बौद्धिक अभिज्ञतामा समाजका अलिकति चाहिँ आम नर्मल मान्छेभन्दा पनि बुद्धि सोच्ने शक्ति र अलिकति व्यापकतामा गएर चाहिँ कुनै पनि विषयवस्तुहरूलाई एनालाइज गर्ने क्यापासिटी भएको मान्छेहरूको जमातको रूपमा हामी बुझ्दछौँ, पार्लियामेन्टले पनि त्यही परिकल्पना गरेको छ। फेरि अघिकै सुरुकै शब्द प्रयोग गरे, बाटो त दलबाटै हो, तर हाम्रो पार्लियामेन्ट अप्पर हाउस पार्टी गुट विचार यी सिद्धान्तहरूबाट कति चाहिँ अलग भएर चाहिँ नीति नियम ऐन कानुनहरूलाई पारित गर्नलाई यो सहयोगी साबित भयो। एउटा कुरा चाहिँ के छ भने प्रतिनिधि सभामा पास भएर मात्रै अप्पर हाउसमा या भनौँ राष्ट्रिय सभामा विधेयकहरू आउँदैन, दुवै सभामा पनि कुनै पनि विधेयक कुनै सदनमा उत्पत्ति हुन सक्छ। तर हाम्रो प्रक्रिया चाहिने सामान्यतया के रह्यो भने राष्ट्रिय सभाको, राष्ट्रिय सभामा विधेयक प्रस्तुत भएपछि यो विधेयक प्रस्तुत हुनुपर्छ हुनु हुँदैन भन्ने कुरामा पहिले हामी छलफल गर्छौँ, र सामान्यतया विधेयकहरूमाथि यस्तो चाहिँ छलफल हुन्छ, र विधेयक प्रस्तुत भइसकेपछि पनि त्यसमा पनि हरेक पार्टीको तर्फबाट त्यसमा कमेन्टहरू हुन्छ कि यो विधेयकमा यसो गर्नु राम्रो हुन्थ्यो या यो विधेयक ठिक छ भन्ने कुरामा चाहिँ हामी छलफल गरेर त्यसपछि हामी विचार गर्छौँ। र सामान्यतया चाहिँ के छ भने लगभग सबै विधेयकहरू हाम्रो राष्ट्रिय सभाको विधायिनी व्यवस्थापन समितिमा जाने गर्छ, र म विधायिनी व्यवस्थापन समितिको सदस्य भएको हुनाले पनि मैले त्यहाँ के अनुभव गरेँ भने हामी संशोधन हाल्छौँ, माननीयहरू संशोधन हाल्नुहुन्छ, र एक एक शब्द भनौँ र म त भन्छु कि हर्षिकार दीर्घिकार र फुल स्टप कोमा सबैमाथि विचार गरेर हामी चाहिँ छलफल गर्छौँ, र त्यसमा खुलस्त छलफल चाहिने हुन गर्छ। कुनै कुनै ठाउँमा हामी
अडान राख्ने गर्छौँ र एक दुईवटा कुरामा दलका साथीहरूले आफ्नो असहमति पनि राख्ने गर्नुहुन्छ तर मैले त्यहाँ के देख्यो भने सत्ता पक्ष होस् या विपक्ष होस् आफ्नो कुरा चाहिँ एकदम प्रष्ट रूपसँग राख्ने र हाम्रो एउटा सुरुवात पनि हामीले सुरुवात त नभनौँ यो सन्दर्भमा तर हरेक विषयमा विज्ञहरूलाई सरोकारवालाहरूलाई बोलाएर त्यसमा चाहिँ उहाँहरूको कुरा सुनेर अनि त्यसपछि सरकारसँग पनि छलफल गरेर सरकार समेतलाई त्यसमा राखेर अनि त्यसमा परिमार्जन हामी चाहिँ गर्दै आएका छौँ र त्यसपछि हामी त्यसलाई प्रतिनिधि सभाबाट आएको छ भने राष्ट्रिय सभामा पास गर्नका निमित्त पठाएका छौँ या होइन भने प्रतिनिधि सभामा त्यो प्रतिवेदन हामीले पठाएका छौँ र त्यसमा छलफल हुन्छ सामान्यतया सहमतिबाट हुन्छ सहमति हुन सकेन भने अनि त्यसपछि अब बहुमतको प्रक्रिया त आफ्नो छँदैछ हामी बहुतै गम्भीर भएर चाहिँ विधायिनी व्यवस्थापन समितिमा त्यो कुरा चाहिँ हामीले हेर्ने गर्छौँ मैले फेरि पनि मैले अघिले तपाईँले ताने विचार सिद्धान्त र चाहिँ पार्टीको कुरा लाद्ने भन्दा बौद्धिकता लाद्ने काम भयो कि भएन भन्ने चाहिँ सवाल मैले चाहिँ दलीय प्रभाव त अलिकति भइ नै हाल्छ होइन दलीय प्रभाव त हुन्छ नि अब सत्ता पक्षलाई सरकारको निर्देशन सरकारको चाहना सरकारको घोषणा पत्रको हिसाबले दलीय प्रभाव त्यहाँ हुन्छ भने विपक्षीको या भनौँ हामीहरू जस्तो सदस्यहरूको आफ्नो आफ्नो दलको सिद्धान्त भनौँ या आफूले ठिक जानेको हिसाबले पनि अगाडि बढिन्छ तर सामान्यतया मैले चाहिँ के देखेँ भने त्यहाँ कि राम्रो कानुन बनोस् सबैलाई मान्ने कानुन बनोस् भन्ने कुरामा हामी चाहिँ गयौँ र एउटा अर्को महत्त्वपूर्ण कुरा म यहाँ उल्लेख गर्न चाहन्छु जो राष्ट्रिय सभाले गरेको छ कि पहिले हामीले भन्छौँ यसलाई लको अडिटिङ या स्क्रुटिनी अर्थात् यो ल पहिले अहिले जुन कानुनहरू लागु छन् ती कानुनहरू ठिकसँग कार्यान्वयन भयो भएन यो कानुनको लक्ष्य परिपूर्ति भयो भएन कहाँनिर यसमा समस्याहरू आयो यसमा के संशोधनको आवश्यकता छ ती कुराहरू पहिले हुँदैन थियो भन्न त भन्न मिल्दैन किनभने अनुसन्धानकर्ताहरूले कानुनका विज्ञहरूले त्यसका राय विचारहरू राख्ने गर्थे तर अहिले राष्ट्रिय सभाले विधायिनी व्यवस्थापन समितिले संसदीय कार्यको रूपमा त्यसलाई चाहिँ राखेको छ अहिले हामीले चाहिँ के सुरुवात गरेका छौँ भने कि कानुनहरूको मापन पनि गर्ने यो ऐन कार्यान्वयन ठिकसँग भयो भएन त्यसको मापन पनि गर्ने त्यसबारेमा हरेक वर्ष एउटा रिपोर्ट चाहिँ पार्लियामेन्टमा प्रस्तुत गर्ने र कस्तो नयाँ किसिमको कानुन चाहिन्छ र यसमा कस्तो संशोधन चाहिन्छ त्यो कुरा पनि हामीले अगाडि बढाउने प्रयत्न चाहिँ गरेका छौँ र यो राष्ट्रिय सभाको विधायिनी समितिको जुन प्रतिवेदन हो त्यसबाट त्यो स्पष्ट हुन्छ त्यो प्रतिवेदनमा ती सबै कुराहरू चाहिँ राखिएका छन् त मलाई चाहिँ के लाग्छ भने यो दुई वर्षमा सत्ता पक्षले पनि विपक्षले पनि अहिले पनि कुरा गर्दाखेरि मलाई लाग्छ अलिकति दलीय भावनाबाट हामी मुक्त भएर कुरा गर्नुपर्छ समष्टिगत रूपमा चाहिँ समीक्षा गर्नुपर्छ मलाई लाग्छ राष्ट्रिय सभामा प्रतिनिधि सभामा पनि प्रयास भइरह होला त्यसको एउटा प्रत्यक्ष अनुभव छैन तर राष्ट्रिय सभाले एउटा गरिमा एउटा मर्यादा एउटा राजनीतिक संस्कार र एउटा सदनको सुसंस्कृत अभ्यासलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरेको छ र यसलाई अझै अगाडि बढाउनुपर्छ राष्ट्रिय सभाको मजबुती पनि राष्ट्रिय सभाले कसरी आफ्नो गतिविधिहरू गर्छ त्यसमा निर्भर गर्छ हुन त केही कानुनहरूमा र संविधानमा बेमेल पनि छ राष्ट्र कानुन र संविधानको कारणले गर्दाखेरि पनि राष्ट्रिय सभाको महत्त्व एउटा चाहिँ सीमित हुन खोजेको हो तर त्यसलाई पनि सुधार गर्दै चाहिँ अगाडि बढ्नुपर्छ संवैधानिक रूपमै चाहिँ दुईवटा सांसदको पोजिसनलाई चाहिँ फरक तरिकाले डिफाइन गरेको म प्रत्यक्ष रूपमा पनि त्यो अनुभव गर्न सकिन्छ नि होइन होइन के छ भने अब म जब तपाईँ एउटै लोगो लगाइराख्नु यहाँले कुरा चर्चा गर्दाखेरि म सानो कुरामा औल्याउन चाहन्छु सङ्घीय सदनका दुई सदन सङ्घीय संसदका दुईवटा सदन र यो दुईटै सदनलाई विधायनको मामिलामा समान अधिकार छ जस्तो मलाई चाहिँ लाग्छ यसमा चाहिने प्रतिनिधि सभालाई अलिकति बढी अधिकार छ किनभने राष्ट्रिय सभा
ले र प्रतिनिधि सभाको कुरामा भिन्नता देखियो भने संयुक्त सदनबाट पास हुने संयुक्त बैठकबाट पास हुने भन्ने व्यवस्था छ। तर एउटा कुरा चाहिँ के छ भने संविधानले के भन्यो कि प्रतिनिधि सभाको प्रतिनिधि सभामा दलको नेता नै वा गठबन्धनको नेता नै प्रधानमन्त्री बन्ने त्यस कुराले चाहिँ राष्ट्रिय सभालाई असर चाहिँ पारेको छ। त्यसले चाहिँ के भनेदेखि अब त्यो तपाईँ बुझ्न सक्नुहुन्छ किनभने प्रतिनिधि सभामा चलिरहेका बहसहरू गतिविधिहरूलाई सञ्चारले पनि बढी महत्त्व दिएर अगाडि बढाइरहेको हुन्छ। राष्ट्रिय सभामा एकदम गम्भीर बहस चल्यो भने पनि गहनताका साथ चाहिँ त्यहाँ प्रस्तुति भयो भने पनि ती कुराहरू चाहिँ नै त्यो एउटा सामान्य किसिमले चाहिँ प्रस्तुत भइरहेको हुन्छ। त हाम्रो एउटा समाजको संस्कृति कस्तो छ भने पावरतिर अलिकति जाने र अर्को एउटा विसङ्गति के छ भने जस्तै म यहाँ भन्न चाहन्छु नमिलेको कुरा कि राजनीतिक दल सम्बन्धी जुन ऐन छ नि त्यसमा संसदीय दलको व्यवस्था छ। त्यसमा के भनेको छ भने सङ्घीय संसदको सदस्य पार्टीको संसदीय दलको सदस्य हुन्छ। तर व्यवहारमा सबै राजनीतिक दलहरूले त्यस कानुनको उल्लङ्घन गरिरहेका छन्। संसदीय दलको सदस्य हुने बित्तिकै त नेता छान्ने अधिकार त उनको पनि हुनु पर्यो, त्यसमा भोट दिने अधिकार त उनको पनि हुनु पर्यो। तर त्यो नेकपाले पनि अँगालेको छैन, त्यो नेपाली काङ्ग्रेसले पनि अँगालेको छैन। यो यही कुरा राजपा नेपालको संसदीय दलको विधान बनाउँदाखेरि मैले ठुलो आह्वानका साथ त्यसमा चाहिँ हो नि यो राख्नुपर्छ किनभने यो कानुन सम्मत छ भनेर भन्दाखेरि राजपा नेपालले पनि त्यसलाई चाहिँ अँगाल्न चाहिँ सकेन। त्यसले गर्दाखेरि राष्ट्रिय सभाका सदस्यहरूको संसदीय दलमा पनि भूमिका अलिकति कम भएको चाहिँ देखियो र एउटा कुरा चाहिँ के छ भनेदेखि कि या त राजनीतिक दल सम्बन्धी ऐनलाई नै परिमार्जन गर्नुपऱ्यो संविधानको हिसाबले, या संविधानमा जुन व्यवस्था छ त्यो उपयुक्त छ कि छैन भन्ने कुरामा विचार गर्नुपऱ्यो। किनभने धेरै यस्ता मुलुकहरू छन् सामान्यतया व्यवहारमा प्रतिनिधि सभाका सदस्य नै प्रतिनिधि सभाको नेता नै प्रधानमन्त्री हुने गरे तापनि जहाँ दुई सदनात्मक व्यवस्था छ जस्तै भारतमा राष्ट्रिय सभाको सदस्य पनि संसदीय दलको नेता भएपछि प्रधानमन्त्री बन्न सक्ने र अन्य मुलुकहरूमा पनि कतिपय मुलुकहरूमा त्यो व्यवस्था चाहिँ छ। त्यो परम्परामा जेसुकै होस् तर धेरै सानै मुलुकहरूमा त्यो व्यवस्था चाहिँ छ। मलाई चाहिँ के लाग्छ भनेदेखि कि जब सङ्घीय संसदको दुवै सदनको समान विधायकीय अधिकार छ, समान जिम्मेवारी छ, एउटा सदन जनताको प्रत्यक्ष प्रतिनिधि, अर्को सदन चाहिँ के भने प्रदेश र स्थानीय तहको प्रतिनिधि, भनेपछि दुवैलाई सम्मिलित गराएर देशको सम्पूर्ण जिम्मेवारीमा समाहित गराउनु चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। ओके, अब यही प्रश्न के हो भने मान्यज्यू प्रतिपक्षी सांसद हुनुहुन्छ, सत्तारूढमाथि अति आक्रमण हुनु चाहिँ तपाईँहरूको त्यो धर्मले पनि त्यो कुरालाई चाहिँ निर्देश गर्नु गर्दो रहेछ, त्यो कुरो चाहिँ त्यति जेलसम्म त्यति कुरा त्यो कुरासम्म चाहिँ सहमत हुन सकिन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर सवाल के हो भने तपाईँहरू सांसद पनि हुनुहुन्छ, विकास निर्माण चाहिँ आम जनताको पहिलो रोजाइ हुँदो रहेछ, तर तपाईँहरू विकास निर्माणमा चाहिँ इन्भल्भ हुने बाटाहरू चाहिँ एकदमै सीमित बाटाहरू, त्यसले गर्दा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो भयो? म एउटा असाध्यै गहन प्रश्न र तपाईँले सोध्नुभयो, अघिको पनि तपाईँलाई म अलिकति एउटा जवाब दिन चाहन्छु। जस्तो म जुन दुई वर्षदेखि म संसदमा छु, राष्ट्रिय सभा गरिमामै होइन, आफ्नो भूमिका व्यापक गरेको छु र म हाम्रो माननीयज्यूले भने जस्तै राष्ट्रिय सभालाई संसारले पनि हेर्दैन, हामीले एकदम गहन गहन इस्युहरू उठाएको छौँ। तर अहिले यहाँ तपाईँले बल्ल सुरु कुरो गर्नु, पार्लिमेन्ट्रीमा नजिर सबैलाई एउटै हुनुपर्छ, सांसद किन दुईटा? आज राष्ट्रिय सभामा त हामीलाई हामी भोट दिएर गएका मान्छे हौँ, एकल सङ्क्रमण हो जेसकै होस्, यो पार्लिमेन्ट्रीले बनाएको सिस्टम हो होइन? सिस्टममा हामी भोट दिएर गइसकेपछि जबकि लास्ट इयर पनि चुनाव जितेर आएको सांसदलाई बजेट, हामीलाई बजेट दिने होइन कि, मैले बुझेको कुरा, हामी पार्लिमेन्ट्रीमा जाने मान्छेलाई त विकासमा जुन स्थानीय तह र प्रदेशमा छ नि त्यहाँनेरि विकासका कार्यक्रममा समाहित गर्नुपर्छ र हाम्रो अधिकार त्यहाँनेरि यी योजनाहरू चाहिँ विकास त सबैको हो नि, जुनसुकै दलबाट आओस्,
पार्लिमेन्ट्रीमा आइसकेपछि नेपाली जनताको त्यो पार्लिमेन्ट्री एमपी हो, मैले बुझेको हो, मेरो बुझाइ। मैले कसैलाई पक्ष विपक्ष गर्नुहुन्न। र हाम्रो नेपाली कङ्ग्रेसमा जहाँ पनि हामीले अहिले गर्दा हामी होइन भनौँ, हामीले बोल्दै गर्दा आफ्ना कुराहरू प्रष्ट रूपमा विचार राख्छौँ। तर मलाई ज्यादैभन्दा ज्यादै ह्युमिलेसन एउटा भनौँ न, सांसदलाई त्यस्तो खालको पराकाष्ट गर्न मिल्छ? र एउटा सांसदलाई बजेट 4 करोडबाट 6 करोड, हामीले बजेट खोजेका छैनौँ, हामीलाई बजेट चाहिँदैन, हामी कानुन बनाउन गएका मान्छे हौँ। स्थानीय तहमा अहिले घर घरमा सिंहदरबार पुगिसकेको छ, होइन पुर्याएको छ, तर भ्रष्टाचारको चाहिँ एकदम डरलाग्दो परिवेश भनौँ न। यो चाहिँ ग्लास चाहिँ नयाँ भयो, पुरानो भयो, पानी चाहिँ कुनै नयाँ भने जस्तै एउटा परिवेश छ भनेदेखि विकासमा के त बराबरी गर्नुपर्छ। उसले चाहिँ पैसा खर्च गरेर चुनाव जितेर गएर उसलाई चाहिँ त्यो बनाउने, र टिओआर बनाउँदा हामीले धेरैले, हामीभन्दा पनि अझ सत्ता पक्षको साथीहरूले धेरैले पनि भन्नुभएको थियो, र विकासमा जाँदा त हामी गाउँमा जाँदा तिमीले के ल्यायो, स्कुलिङ त त्यस्तै छ, पैसा मानेर ए यसलाई संसद बनाएको, काङ्ग्रेसको त राष्ट्रिय सभाको सांसद बनाएको छ, तर मैले आफ्नो त गरेँ, मलाई त्यो संसदको पैसा चाहिएन, म दौडै गरेँ, मेरो आफ्नो गाउँमा ठाउँमा मैले बजेट लाने कुराहरू 2-4 करोड 5-7 करोड बजेट मैले लगेँ होला, त्यो व्यक्तिगत मैले विकासलाई मैले गर्नुपर्छ उनीहरूको लागि। तर मलाई चाहिँ यो बहुमतीय प्रणालीमा यो नभएको कुरा, हिजोको दिनमा साम्नोपातिक सांसदलाई पनि थियो हो, एउटा कुरा त बजेट सांसदलाई छुट्याउने हुन्न, सांसदलाई कहाँ मिलाउनुपर्छ भने त्यही स्थानीय तहमा चाहिँ त्यो जिल्लामा त्यो प्रदेशमा कति सांसदहरू हुनुहुन्छ, बरु उहाँसँग योजनाहरू माग्नुपर्छ हो, र त्यो योजनामा अनुगमन र नियमनको कुराहरू हुनुपर्छ। गर्ने त स्थानीय तहले हो नि त, ओडाले हो नि त, तर अहिले के देखेको छ तपाईँलाई म भनौँ एउटा कुरा, प्रष्ट रूपमा म महिला सङ्घको महासचिव पनि हो, र म अलिकति जनताको लागि सधैँ नजिक बसेका पनि हो। म अहिले तपाईँलाई अर्को एउटा कुरा पनि भन्छु, र विशेष अहिले तपाईँले देख्नुभएकै छ नेपाल ट्रस्टको कुराहरू हेर्नुहोस्, आज हामी भन्छौँ, मेरो साथीले भन्दै हुनुहुन्छ कि हामीले यता कदा होइन, म यता मान्यजी दुइटै हुनुहुन्छ, म त्यसमा बिचमा छु, मैले कुनै यहाँ चाहिँ प्रतिपक्ष भएर बोलेको छुइनँ, मैले निष्पक्ष रूपमा यो उसमा अहिले काण्डै काण्ड भरिँदाखेरि हो, राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा धेरै माथि छ अहिलेको परिवेशमा, म यदि खुलेर भन्छु, राष्ट्रिय सभामा कहिलेकाहीँ यो एक वर्ष पहिलाको साल चाहिँ हेर्नुहोस्, भदौको 29 गते मेरो डायरीमा छ, म त्यो सिक्न र 3 गते नगरिदियो, 3 वर्ष ऊ जान्थ्यो, र हामीले 14 विधेयक है 14 विधेयक 15-15 मिनट आएर सिध्याउँ, त्यसपछि अहिले बिस्तारै हाम्रो मान्यज्यू अहिले भन्या जस्तै केही न केही परिमार्जित हाम्रो दलीय नेताहरू मिल्नुहुन्छ गर्नुहुन्छ, र हाम्रो त्यस्तो झगडाहरू पनि छैन, त्यो आफ्नो ठाउँमा छ, यी गरिमामय राष्ट्रिय सभाले राखेको छ अहिलेको पार्लिमेन्ट्रीमा। तर जति हुनु पर्थ्यो अहिले विकासका कुराहरू, विकास भनेको यो त हाम्रो करको पैसा हो नि, म संसद भएर मैले चुनाव जितेर मैले लिएर आउँदै गर्दा मैले व्यक्तिलाई बाँड्ने होइन नि, यसरी पैसा हेफाजतले अहिले 6 करोड 4 करोड, तपाईँ भन्नुहुन्छ मान्छेका साना साना आवश्यकता, खाने पानी छैन, बाटो छैन, बिजोग छ मेरै ललितपुरमा हो, तर के गरेको छ त्यो पैसा, भवन बनाउने अरे, कता रिङ रोड बनाउने अरे, कता के गर्ने अरे, ती पैसा यसरी खोलो बगाइयो नि, काम केही पनि भएको छैन, र पैसा त्यसरी खोलो बगाएको छ, र विकासमा किन संसदलाई दुइटा गर्ने, के त यो साम्नोपातिक र राष्ट्रिय संसद चाहिँदै चाहिँदैन, के चाहिन्छ भने बराबरी गर्नु छ, नजिर एउटै हुनुपर्छ, नजिर दुइटा हुन पाउँदैन, प्रष्ट कुरा हो, नम्बर 1। नम्बर 2, मेरो पक्षले, मेरो प्रतिपक्षले हामीले गर्ने भूमिका, यदि म अहिले प्रष्ट भन्छु मिडियाबाट, हामी जति नेपाली काङ्ग्रेस सोझो छौँ, सज्जन छौँ, प्रष्ट भन्छु, हाम्रो ठाउँमा नेकपा मतलब चाहिँ विपक्ष भइदिएको भए त्यो गुठी देख्दा पहिले हाम्रो आगो बालेर बर्बाद हुन्थ्यो। हामी के भन्छौँ त भन्दा, अहिले ठ्याक्कै हाम्रो मान्यज्यू विजयलालजीले भन्या जस्तै, ठिक छ, यो देशलाई अब विकास चाहिएको छ, र यसले अलिकति कुनै पनि कुरा गर्दाखेरि म्याच्योर आओस्, तर अहिले पनि म अहिले पनि तपाईँलाई भन्छु एउटा कुरा, यहाँ उदाहरण दिन्छु विकासको कुरामा, तपाईँलाई 6 वर्ष पछाडि हामीले एग्रिमेन्ट गर्ने गोकर्ण रिसोर्ट चाहिँ हामी आज गर्न तत्पर छौँ, र आज विश्व सम्पदामा परेको मच्छिन्द्रनाथको मन्दिर जो 8औं शताब्दीमा महेन्द्र प्रदेव मल्ल प्रथमले चाहिँ सुरुवात गरेको, आज श्रीलङ्का सरकारले म पैसा दिन्छु स्थानीय तहले चलाओस् भन्ने स्थानीय तह थापेको छैन, किन त्यहाँ कमिसन छैन हो, जहाँ प्रष्ट मैले त्यो भन्न खोजेको होइन, मैले धेरै कुरा परिमार्जनको आवश्यकता छ, र राष्ट्रिय सभालाई अझै चाहिँ इनरिच बनाउनको लागि चाहिँ काम गर्न बाँकी नै छ भन्ने चाहिँ तपाईँको तर्क व्यापक छ, बौद्धिक सर्कल छ त्यहाँ पनि,
तर अघि तपाईले भन्नुभयो राष्ट्रिय सभा भनेको प्रतिनिधि सभा भन्दा छुट्टै हो, त्यहाँ जाने बौद्धिक सर्कल छ, बौद्धिकताको कदर बौद्धिक कदर छैन र त्यो कदर भ कदर चाहिँदैन। इस्यु भनेको नि इस्यु भनेको म चाहे मैले उठाउँ चाहे उहाँले उठाउनु चाहे उहाँले उठाउँछ राइट इस्यु जनताको इस्यु नागरिकको इस्युलाई कहिलेकाहीँ एकदमै छोटो समय छ, एकदमै छोटो मैले चाहिँ प्रतिक्रिया लिन खोजेँ मान्य कमला ओलीजीसँग। उहाँले भने जस्तै तपाईँहरूको ठाउँमा आउने भोलिका दिनमा जो सांसदहरू अब चाहिँ आजबाट प्रक्रियामा जानुभएको छ, माघ 10 गते चाहिँ उहाँहरू चाहिँ चुनिएर 9 गते चाहिँ चुनिएर आउनु हुनेछ, तपाईँहरू जाँदै गर्दा तपाईँहरूको यो अनुभवले चाहिँ राष्ट्रिय सभालाई अझै चाहिँ फराकिलो बनाउने, अझै चाहिँ व्यापक बनाउने, अझै चाहिँ यसलाई चाहिँ इनरिच बनाउने र अझै चाहिँ तपाईँहरूको यो अनुभवले चाहिँ खारिने कुरामा चाहिँ तपाईँहरूको भूमिका चाहिँ के रहन्छ? अब सुरुमा त हामी जति पनि सांसदहरू राष्ट्रिय सभामा आयौँ सबै चाहिँ एउटा खारिएर जो तल धरातलबाट हामी जो चुनिएर आयौँ स्थानीय तहबाट प्रदेश तहबाट हाम्रो जुन जिम्मेवारीपूर्वक हामी चुनिएर आयौँ त्यसमा सबै विज्ञ र पढाइको हिसाबले या पढाइको हिसाबले होइन सबै राम्रै नै सांसद आउनुभएको थियो, उहाँहरूको जो सोझबुझ थियो त्यो राम्रोसँग प्रस्तुति भएको थियो र अब आउँदै जो हुनुहुन्छ उहाँहरू पनि एकदमै विज्ञ हुनुहुन्छ, एकदमै समझदार, एकदमै पाको, सबैलाई मिलाएर लिन सक्ने खालको, सबै दललाई समेटेर तलका स्थानीय समस्याहरू के हुन्, प्रदेशका समस्याहरू के हुन्, सङ्घलाई मिलाएर जाने कसरी, पक्ष प्रतिपक्षलाई मिलाएर कसरी जाने, राष्ट्रिय सभाको गरिमामय लाई कसरी उच्च राख्ने भन्ने किसिमको व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै स्वागत पनि गरिरहेका छौँ हामीहरूले है। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभा चाहिँ जुन गरिमा उसले बचाएको छ त्यो चाहिँ निरन्तरता पाओस् भन्ने शुभकामना छ। तपाईँहरूलाई न्यास्रो लागेको छ अबको चाहिँ 2 महिनापछि अब बिदा भएर जाँदैछु अझै गर्न केही बाँकी रह्यो होइन? त्यो त अब अझ गर्न त धेरै बाँकी छ होइन, तर संसदमा भएर मात्रै सबै कुरा गर्न सकिँदो रहेनछ। संसदमा भएका कुराहरू हामीले 2 वर्ष भए पनि मान्छे अस्थायी हो, हेर्नुहोस् मान्छेको जीवन अस्थायी हो, त्यस कारणले गर्दाखेरि यो पद त अस्थायी हुने नै भयो। हामी आउँदाखेरि नै 2 वर्ष 4 वर्ष 6 वर्ष भनेर आएका थियौँ र गोला प्रथाले हामीलाई 2 वर्ष पार्यो र त्यसमा हामी एकदम सहर्ष स्वीकार गरेर हामीलाई 2 वर्ष पहिला नै थाहा भइसकेको थियो हाम्रो अवधि यति हो भन्ने कुरा, त्यसमा पनि हामी एकदमै सहज ढङ्गले जुन सहकार्य गरेर जस्तो किसिमले हामीले सौहार्दपूर्ण वातावरणमा राष्ट्रिय सभालाई चाहिँ अगाडि बढाउने कोसिस गऱ्यौँ त्यो चाहिँ आउने हाम्रा सांसदहरूले पनि निरन्तरता दिनुहुनेछ, यो गरिमालाई उच्च राख्नुहुनेछ भन्ने म एकदमै विश्वस्त छु र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। ओके, अन्त्यतिर चाहिँ म कन्क्लुजनतर्फ गएँ, मान्य वृकेश लालजीलाई मैले कन्क्लुजन गर्ने जिम्मेवारी पनि दिएँ। यहाँबाट चाहिँ अब जुन प्रकारले चाहिँ हाम्रो राजनैतिक प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ, जुन प्रकारले चाहिँ अहिले चाहिँ इन्टरनेसनली एक किसिमको चाहिँ हाम्रो देश चाहिँ एउटा सिन्थटकको विषय एउटा अन्तर्राष्ट्रिय रूपमै चाहिँ एउटा चाहिँ जोनको रूपमा डेभलप भएर आएको छ, यहाँबाट चाहिँ फर्दर चाहिँ राष्ट्रिय सभाको चाहिँ भ्यालुजलाई नर्म्सलाई गरिमालाई चाहिँ कसरी चाहिँ ड्राइभ गर्नुपर्ला ताकि जे जति चुनौतीहरू अहिले चाहिँ देखिँदैछ पर्दा पछाडि कतिपय सिम्टम्सका रूपमा कतिपय चाहिँ प्री एजम्सन्सका रूपमा अब यहाँबाट चाहिँ राष्ट्रिय सभालाई अझै मर्यादित बलियो बनाउनलाई चाहिँ के गर्नुपर्छ? मेरो अलिकति फरक किसिमको धारणा छ, किनभने हामी कहाँ स्थानीय तहमा पनि संसद छ भन्नु पर्यो, संसद छ, प्रदेशमा पनि संसद छ र सङ्घीय संसद 2 सदनको छ। मलाई के लाग्छ भने संसदीय अभ्यासमा 2 किसिमको संस्कृति अगाडि बढाउनु भएन। संसदीय अभ्यास भनेको एकै किसिमको हिसाबबाट सबैको विधायिनी सम्बन्धी काम हो र जहाँसम्म विकास निर्माणको कुरा हो, योजना बनाउँदाखेरि बजेट ल्याउँदाखेरि त्यसमा चाहिने हाम्रो भूमिका रहन्छ र
योजना अनुसार काम हुनुपर्छ, बजेट अनुसार काम हुनुपर्छ, त्यो सबभन्दा राम्रो धारणा हो। त्यस कारणले माननीयज्यूहरूले पनि भन्नुभयो कि हामीले कहिले पनि बजेटको माग चाहिने गरेका छैनौँ। तर यहाँ के देखियो भने स्थानीय तहको कुरा छोडौँ, प्रदेश सभाहरूमा प्रदेश सभा सदस्यहरूलाई करोडौँको बजेट दिने, योजना दिने, प्रतिनिधि सभाका सभासदहरूलाई चाहिने त्यो योजना दिने, पूर्वाधार विकास निर्माण कार्यक्रम भनेर राष्ट्रिय सभाको सदस्यको मैले चाहिँ के देख्यो भनेदेखि त्यसमा एउटा नोमिनल उपस्थितिको भूमिका मात्रै हुने। त्यसले गर्दाखेरि यो दुई किसिमको संस्कृतिले गर्दाखेरि राष्ट्रिय सभाको गरिमालाई कतै न कतै भोलि असर पार्छ कि भन्ने मलाई चाहिँ डर लागेको छ। त्यस कारण मेरो भनाइ चाहिँ के छ भने कि सबभन्दा राम्रो विधानीय कार्यमा सबैलाई लगाउनुपर्छ र होइन भने जनतासँग प्रत्यक्ष सरोकार त राष्ट्रिय सभाको सदस्यहरूको पनि छ। यदि त्यही नीतिलाई अगाडि बढाउने हो भने यो सबै संसद सदस्यहरूलाई समान रूपले भूमिका हुने व्यवस्था चाहिने गर्नुपर्छ र त्यसपछि संसदको सञ्चालनको प्रक्रिया जस्तो छ अहिले त्यसलाई पनि परिमार्जन गर्दै लग्नुपर्छ, किनभने त्यो सञ्चालन प्रक्रियाबाट नै परिपक्वता आउँछ। र राष्ट्रिय सभाको जहाँसम्म सवाल छ, यो प्रदेश र स्थानीय तहको सभा हो, त्यसलाई चाहिने माननीयज्यूहरू, हाम्रा माननीय साथीहरू त्यसलाई चाहिँ मनन गर्दै अगाडि बढ्नुभयो भने जसरी यो अगाडि बढिरहेछ यो अत्यन्तै मर्यादित र गरिमामय हुन्छ। त्यसमा दलहरूको भूमिका पनि हुन्छ फेरि कि संसदमा उम्मेदवार छान्दाखेरि चाहे कुनै पनि सदनको लागि होस् दलहरूले डेलिबरेसन डेडिकेसनलाई ध्यानमा राखेर चाहिँ अगाडि बढाउनुपर्छ। म तपाईँ तिनैजनालाई धन्यवाद र आभार प्रकट गरेँ। तपाईँहरूको कार्यकाल फाल्गुन 20 गतेसम्म छ, तपाईँहरूले देश र जनताको लागि जे योगदान गर्नुभएको छ त्यो महत्त्वपूर्ण छ। जनताले भोलिका दिनमा तपाईँहरूको यो योगदानलाई पक्कै पनि कदर गर्नेछन् भन्ने हामीलाई विश्वास छ। आज जुन महत्त्वपूर्ण हामी बहस गऱ्यौँ, सुधार्नुपर्ने कुराहरू छन् भने सरकारवालाहरूले ध्यान केन्द्रित गर्नु जरुरी छ र राम्रा कुराहरू छन् भने त्यसलाई क्यारी अन गर्न चाहिँ जरुरी छ। तपाईँ तिनैजनालाई धन्यवाद र आभार प्रकट गरे। धन्यवाद धन्यवाद दर्शकहरू, आजको लागि यो संवाद यति नै, मलाई पनि बिदा दिनुहोस्।